निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरेको छ। कान्तिपुर समाचारमा आज सत्ता समीकरण फेरिएसँगै पुस 25 गते सार्वजनिक सरकारका न्यूनतम साझा कार्यक्रम अलपत्र। एमाले बाहिरिएपछि सरकारमा सहभागी हुने बारे नेपाली कांग्रेसभित्र छलफल सुरु। सूचना प्रविधि विभागले थाल्यो सबै सरकारी वेबसाइटको निगरानी। अनि भैरहवा स्थित विशेष आर्थिक क्षेत्रबाट अपेक्षाकृत फाइदा लिन उद्योगी असफल। अन्तर्राष्ट्रियमा ट्विटरका मालिक इलोन मस्क पुनः विश्वकै धनी व्यक्ति बन्न सफल। र खेलकुदमा आइसिसी अन्डर-19 एसियाली छनौटमा लगातार चौथो जित हात पर्दै नेपाल विश्वकप नजिक। नमस्कार, अब मुख्य समाचार। साक्षरता अभियानका लागि 14 वर्षमा 12 अर्ब लगानी हुँदा पनि 22% नागरिक अझै निरक्षर। मधेसमा कार्यक्रम नै सञ्चालन हुन सकेन। नयाँ गठबन्धन बने पनि राजनीतिक स्थायित्व कायम हुनेमा आशंका। 8 दललाई रिझाउन प्रधानमन्त्री दाहाललाई चुनौती। सत्ता केन्द्रित हुँदा सेवा प्रवाह ओझेलमा। खाद्यान्नको अनियन्त्रित आयातले नेपालका रैथाने बाली नै लोप हुने अवस्थामा। खाद्य तथा पोषण सुरक्षाका लागि परम्परागत बाली प्रवर्तन गर्न विज्ञको सुझाव। बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्को बेजिङ आउँदै। चिनिया समकक्षी सी सहित उच्च अधिकारीसँग दुई देशबीचको रणनीतिक सम्बन्धबारे छलफल हुने। र त्रिभुवन आर्मीले जित्यो भद्रपुर झापा गोल्ड कपको उपाधि। मसेन्द्र फुटबल क्लब टाई ब्रेकरमा 4-3 गोलले पराजित। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचन कार्यक्रम अनुसार उम्मेद्वारको अन्तिम सूची प्रकाशन भएको छ। निर्वाचन अधिकृतको कार्यालयले आज उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरेको हो। कार्यालयले उम्मेदवारी फिर्ताका लागि दिउँसो 4 बजेसम्मको समय तोकेको थियो। उम्मेदवारी दर्ता गराएका रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमाङले आफ्नो नाम फिर्ता नलिएको कार्यालयले जनाएको छ। दुईजना उम्मेदवार हुनुहुन्थ्यो, रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमाङ। उहाँहरू दुवैजनाले नाम फिर्ता लिनुभएको छैन र आजै हामीले अपराह्न 4:15 बजे उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरेका छौँ। यसैबीच निर्वाचन आयोगले राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि भोलिदेखि आचार संहिता लागू गर्ने भएको छ। फागुन 25 गते हुने राष्ट्रपति र चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनका लागि लागू हुने आचार संहिता चैत 5 सम्म कायम हुने आयोगले जनाएको छ। आयोगले 11 वटा संस्था, व्यक्ति तथा अधिकारीलाई लागू हुने गरी आचार संहिता लगाउनेछ। यस्तै तीनै तहका सरकारका मन्त्री तथा कर्मचारी, सुरक्षा निकाय एवं सुरक्षाकर्मीका लागि पनि आचार संहिता लागू हुनेछ। राजनैतिक दल र उनीहरूका भातृ संगठन उम्मेद्वार र मतदाता, सञ्चारकर्मी लगायतले पनि आचार संहिता पालना गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। यसैबीच वैशाख 10 गते चितवन 2 मा हुने उपनिर्वाचन प्रयोजनका लागि 18 वटा राजनैतिक दलले आयोगमा दल दर्ताको निवेदन दिएका छन्। सत्ता साझेदार नेकपा एमाले लगायतका दल बाहिरिएपछि यो सरकारले 1.5 महिना अघि सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रम अलपत्र परेको छ। राष्ट्रपति चुनावका लागि बनेको गठबन्धनका 8 दल नै सरकारमा सहभागी भएपछि साझा कार्यक्रम पनि परिमार्जन हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको पुस 10 मा गठित सरकारले पुस 25 मा साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेको थियो। नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम नाममा सार्वजनिक गरिएको कार्यक्रमको 21 बुँदामा संविधान कार्यान्वयन र संघीयता मजबुत बनाउने भन्दा पनि तत्कालीन जनसरोकारका विषयलाई प्राथमिकता दिएको थियो। तर अहिले सत्ता समीकरण फेरिएसँगै यो नीति तथा कार्यक्रम अल्पत्र परेको हो। राष्ट्रपति चुनावका लागि गठबन्धन गरेका 8 दलले नै अब सरकारमा सहभागी हुने तयारी गरेकाले उनीहरूका विचार, नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने दबाव प्रधानमन्त्रीलाई छ। हाम्रो सहभागितापछि वर्तमान प्रधानमन्त्रीकै नेतृत्वमा हामी राजनीतिक दलहरूको चाहिँ सहभागितामा हामीले नयाँ बाटो तय गर्नुपर्छ। वैचारिक, सैद्धान्तिक, नीतिगत बाटो र कार्यक्रमिक बाटो चाहिँ नयाँ तय गर्नुपर्छ र त्यो गरेर अगाडि बढ्छौँ हामी। त्यसो त नेपाली कांग्रेसले मात्र होइन, साझा कार्यक्रमको मस्यौदा बनाउने सहभागी जनता समाजवादी पार्टीले पनि अब नयाँ कार्यक्रम ल्याउनु पर्ने बताउन थालेको छ। जसपाको मुख्य सरोकार नागरिकको विषय छ। विगतका सरकारले पूर्णता पाएको 6 महिनाभित्रै नेपाली नागरिकका सन्तानले
नागरिकता नपाउने अवस्थाको अन्त्य गर्ने भनिएको थियो। त्यो भनेको पनि 1.5 महिना बितिसकेको छ। उसले अब यसलाई अझ स्पष्ट बनाएर नयाँ कार्यक्रम ल्याउनु पर्ने भनेको छ। लोकसभाको भनाइ पनि जसपासँग मिल्दोजुल्दो छ। सबभन्दा पहिले त संविधानको इमान्दारीपूर्वक जुन कार्यान्वयनको सवाल छ, गणतन्त्रको सवालमा, संहिताको सवालमा, समावेशिताको सवालमा यी कुराहरू स्पष्ट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसपछि सुशासनका सवाल र त्यसपछि जनताको जनजीविकासँग जोडिएका न्यायिकताको विषय थियो, जो यो संविधानले ग्यारेन्टी गरेको चाहिँ नि लाखौँ युवाहरू चाहिँ अहिले चाहिँ बाबु र आमा नेपाली नागरिक छन्, तर अहिलेसम्म उसले नागरिकता पाएको चाहिँ छैन। त्यहाँ त्यस्तै किसिमबाट तपाईँको चाहिँ नि अब अन्य चाहिँ तपाईँको चाहिँ सामाजिक क्षेत्रमा चाहिँ नि सामाजिक सुरक्षाको विषयहरू थिए, त्यस्तै समृद्धिका विषयहरू थिए। त्यहाँ सरकारको नेतृत्वकर्ता नेकपा माओवादी केन्द्रले भने विगतका नीति तथा कार्यक्रमलाई केही परिमार्जन गर्न सकिने बताएको छ। सरकारबाट एमाले, रापरपा र राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिएको र अब काङ्ग्रेस सहितका केही दलको प्रवेश हुने भएकाले विगतका राम्रा कार्यक्रमलाई निरन्तरता दिएर नयाँ साझा कार्यक्रम ल्याउने योजना उसको छ। अहिलेको यो मन्त्री परिषद जबसम्म चाहिँ विस्तार हुँदैन तबसम्म त यसैले काम गरिरहेकै छ। अब त्यसपछि मन्त्री परिषद विस्तारका आधारमा अनि कामको स्पिडका आधारमा साझा न्यूनतम कार्यक्रम अगाडि बढ्छ। दाहाल नेतृत्वको सरकारले पुस 25 मा सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा नागरिकता र नेपाली पहिचान, नीतिगत र संरचनागत सुधार, लोकतन्त्र, सुशासन र गुणस्तरीय सेवा, दिगो आर्थिक विकास र अर्थतन्त्रको सबलीकरण लगायतका 21 बुँदा समेटिएका थिए। त्यसलाई कार्यान्वयन गर्न मन्त्रालयगत कार्ययोजना समेत बनाएर एकीकृत रूप समेत दिएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रकाश बम, काठमाडौँ। नेकपा एमालेसँगको समीकरण टुटाएर नयाँ गठबन्धन बनाएका प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट पुनः विश्वासको मत लिने तयारी थालेका छन्। एमालेसँगको सहकार्यबाट आफूलाई असुरक्षित महसुस गरेका प्रधानमन्त्री दाहालले नयाँ गठबन्धन बनाएपछि पनि सुरक्षित भन्ने देखिएका छैनन्, किनकि उनले राष्ट्रपतिको निर्वाचनलाई लक्षित गरेर बनाएको 8 दलीय गठबन्धनबाटै राज्य सञ्चालन गर्नुपर्नेछ। गठबन्धनमा आबद्ध फरक फरक विचार बोकेका दल र स्वयं आफ्नो अस्थिर स्वभावका कारण दाहालका आगामी दिन सहज नभएको देखिन्छ। पुस 10 गते नियुक्त भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक स्थायित्वको मात्रै कुरा गरेका थिएनन्, सार्वजनिक सेवा प्रवाहलाई सहज बनाउने, सुशासन र विकासलाई प्राथमिकता दिने प्रतिबद्धता जनाएका थिए। तर उनको कार्यकालका 2 महिनामा कुनै ठोस सुधार भएन, बरु गठबन्धन नै छिन्न भिन्न भयो। अहिले उनले ठुलो दल काङ्ग्रेस सहितका 8 दललाई साथमा लिएका छन्, तर दाहालको अहिलेको गठबन्धनमा सहभागी भएका नागरिक उन्मुक्ति पार्टी, जसपा र लोकसपाले शर्त कायमै राखेका छन्। उनीहरूलाई मिलाएर विश्वासको मत लिनु, मन्त्री परिषद विस्तार गर्नु र अगाडि बढ्नु दाहालका लागि पहिलो चुनौती हो। त्रिसङ्घु संसद भएको अवस्थामा सिम्पल मेजोरिटीले स्थिरता र स्थायित्व कायम राख्न सक्दैन, निरन्तरता कायम राख्न सक्दैन। त्यसो भएको हुनाले चाहिँ सहमति जुटाउनु पर्ने आवश्यकता त्यस कारणले पनि पैदा भएको हो। त्यसो भएको हुनाले अब नीति निर्माण गर्दाखेरिको मामला किन नहोस्, संवैधानिक अङ्गहरू निर्माण गर्दाखेरिको मामला किन नहोस्, क्याबिनेट फर्मेसन गर्दाखेरिको मामला किन नहोस्। त्यसो त प्रधानमन्त्री दाहालले अहिलेका लागि 8 दलको विश्वास जिते पनि जनताको मन जित्न सकेका छैनन्। सचिवहरूलाई पटक पटक दिएको निर्देशन कार्यान्वयन नै भएको छैन। सुशासन कायम गर्ने प्रधानमन्त्रीको प्रतिबद्धतामा शङ्का गर्ने ठाउँ कायमै छ। एमालेसँगको गठबन्धनलाई धोका दिएको र सहमति पालना नगरेको दोष पनि उनले बोक्नु परेको छ। उनको अस्थिर राजनीतिक चरित्रका कारण पनि अहिलेको गठबन्धन सहजै अगाडि बढ्नेमा आशंका छ। एकैचोटि 2-3टा विकल्पका तुरुप लिएर हिँड्न सक्नु चाहिँ प्रचण्डको अवस्था हो। त्यसलाई चाहिँ सत्ताको चरित्रलाई नै फेरि नसकिँदाखेरि उनलाई त्यसलाई अस्थिरता भनेर लागू हुन सक्छ। यो अस्थिरता त फेरि सबै तीनटै देउवाजी, केपीजी र प्रचण्डजीको समानता देखिन्छ। प्रधानमन्त्री दाहालले 1 महिनाभित्र सार्वजनिक सेवा सुधार गर्ने प्रतिबद्धता जनाएका थिए, तर अहिलेसम्म कुनै सुधार भएको छैन। पुरानो गठबन्धन हुँदा नै मन्त्री परिषदलाई पूर्णता दिन नसकेका दाहालले अहिले झन जटिलता बेहोर्नु पर्ने पूर्व प्रशासक बताउँछन्। 2 महिनामा चाहिँ सरकार परिवर्तन हुनु चाहिँ सुशासनको दृष्टिकोणले, भ्रष्टाचार नियन्त्रण गर्ने दृष्टिकोणले, आर्थिक उन्नति गर्ने दृष्टिकोणले, दिगो विकास गर्ने दृष्टिकोणले चाहिँ कुनै पनि हालतमा यो उपयुक्त होइन।
प्रधानमन्त्री दाहाललाई अहिले सबैभन्दा ठूलो भर काङ्ग्रेससँग छ। काङ्ग्रेसलाई रिजाएर अघि बढ्नु उनका लागि सबैभन्दा ठूलो चुनौती हो। प्रतिनिधि सभामा 89 सिट रहेको काङ्ग्रेसलाई 32 सिट भएको माओवादीले कुन आधारमा शक्ति बाँडफाँड गर्छ भन्नेमा धेरैको चासो छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई खुसी बनाएर सरकारबाट बाहिरिनु पर्ने अवस्था आउन नदिन नै प्रधानमन्त्रीले धेरै समय खर्चनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनको साथमा अवतार राई, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा एमाले सरकारबाट बाहिरिएसँगै नेपाली काङ्ग्रेसलाई सहभागी गराउने तयारी थालेका छन्। आफूलाई विश्वासको मत दिएको काङ्ग्रेसलाई राष्ट्रपतिको चुनाव लगत्तै सरकारमा सहभागी गराउने तयारी प्रधानमन्त्रीले गरेका छन्। यो सँगै काङ्ग्रेसभित्र पनि सरकारमा सहभागिताको विषयलाई लिएर छलफल सुरु भएको छ। सभापति शेरबहादुर देउवाले सरकारमा सहभागिताका विषयमा आन्तरिक परामर्श सुरु गरेका छन्। कसको नेतृत्वमा सहभागी हुने भन्ने टुङ्गो अहिलेसम्म लागेको छैन। सरकारमा सहभागिताका बारेमा प्रधानमन्त्री दाहालसँग परामर्श गरी शक्ति बाँडफाँड भएपछि मात्रै नेतृत्व र मन्त्रीको टुङ्गो लाग्नेछ। नयाँ समीकरण अनुसार सबैभन्दा ठूलो पार्टी भएकाले काङ्ग्रेसले महत्त्वपूर्ण मन्त्रालयमा दाबी गर्ने तयारी गरेको छ। त्यति मात्र होइन, शीर्ष नेताहरू नै सरकारका आकाङ्क्षी देखिएका छन्। हाम्रो पार्टीले त मन्त्रीमा जाने विषयमा हमेसा मापदण्ड बनाउने गरेको छ। राम्रैसँग मापदण्ड बनाएरै जान्छ। कसरी कस्तो हुन्छ? अब सबैको अनुभव अनि चाहिँ त ज्ञान, सिप, योग्यता सबै कुरा हेरेरै पठाउँछ नि पार्टीले। आजसम्म जनतालाई हामीले भनेका कुरा पुरा गर्न नसके पनि यसपटक हामी त्यो पुरा गर्ने र आफ्ना गल्तीहरूलाई नदोर्याउने गरी अगाडि बढ्छौँ भनेका छौँ। त्यो दोहोऱ्याउने साथीहरू मन्त्रीमण्डलमा गयो भने फेरि नेपाली काङ्ग्रेस र सरकारको इमेज राम्रो हुँदैन। त्यसकारण सक्षम व्यक्ति मन्त्रीमण्डलमा जान्छ। सरकारमा सहभागी गराउँदा पार्टीभित्रको शक्ति सन्तुलन मिलाउनु पर्ने चुनौती काङ्ग्रेस सभापति देउवालाई छ। काङ्ग्रेसभित्र सभापति देउवाको पकड बलियो भए पनि नेता शेखर कोइराला र कृष्णप्रसाद सिटौलाको अलग अलग समूह छ। पार्टीभित्रबाट मन्त्री चयन गर्दा यस्ता समूहलाई मिलाउनु पर्ने हुन्छ। सबैलाई अपर्च्युनिटी होस्, विशेष गरी नयाँ साथीहरू काम गर्न सक्ने, जसको क्षमता योग्यता छ, समयअनुसार चल्न सक्छन्, त्यस्ता साथीहरूलाई सेन्ट्रल कमिटीको मिटिङ बोलाएर गर्दाखेरि अझ राम्रो मेसेज जान्छ भन्ने हामीले लागेको छ। सबै विचार समूहका साथीहरूलाई नेतृत्वले मिलाएर लिएर जान्छ भन्ने नै हामी मनोविज्ञानमा छौँ। मलाई के लाग्छ भने सभापतिज्यूको लागि पनि अहिलेको यो बेला चुनौतीपूर्ण बेला हो। मन्त्री बनाउँदा युवा, महिला, दलित, अल्पसंख्यक समुदायको प्रतिनिधित्व मिलाउनु पर्ने चुनौती देउवालाई छ। उनले नयाँ र पुरानासँगै समावेशिताको सन्तुलन मिलाएर सरकारमा पठाउने बारे आन्तरिक छलफल सुरु गरिसकेको बताएको छ। केन्द्रमा परिवर्तन भएको सत्ता समीकरणको असर प्रदेश सरकारहरूमा देखिन थालेको छ। प्रधानमन्त्री चयनका क्रममा बनेको 7 दलीय गठबन्धन राष्ट्रपतिको उम्मेदवार तय गर्ने बेलामा टुटेपछि प्रदेश सरकारहरू पनि बदलिने सम्भावना बढेको हो। सङ्घीय सरकारबाट बाहिरिँदै सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने एमालेको निर्णयले उसले नेतृत्व गरेका प्रदेश सरकार पनि सङ्कटमा परेका हुन्। राष्ट्रपति निर्वाचनमा माओवादी केन्द्रको साथ नपाएपछि सरकार छाडेको एमालेलाई 3वटा प्रदेशमा आफू नेतृत्वको सरकार जोगाउन चुनौती देखिएको छ। पुस 10मा 7 दलीय गठबन्धन बनेपछि सत्तामा उक्लिएको एमाले 2 महिनामै सङ्घको प्रतिपक्षमा फर्किएको छ भने प्रदेशमा पनि फेरि सत्ताबाट बाहिरिने सम्भावना बढेको छ। केन्द्रमा सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि माओवादी केन्द्रले नेतृत्व गरेको बागमती र कर्णाली तथा जनता समाजवादीले नेतृत्व गरेको मध्य प्रदेशबाट एमाले समर्थन फिर्ता लिएको छैन। अहिले हामीले जम्मै यो सरकारलाई दिएको समर्थन फिर्ता लिएका छौँ र यो सरकारबाट बाहिरिने निर्णय गरेका छौँ। अन्य परिस्थितिका बारेमा हामीले अहिले केही छलफल गरेका छैनौँ। प्रदेश सभाको अङ्कगणितले 8 दलीय गठबन्धन कायम रहँदासम्म 7वटै प्रदेशमा एमालेको सरकार बन्न सक्दैन। मधेस र बागमती प्रदेशमा एमाले समर्थन फिर्ता लिए पनि 8 दलीय नयाँ समीकरणको सहज बहुमत पुग्छ। एमाले समर्थन फिर्ता लिए त्यसको 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। अङ्कगणितका आधारमा खगराज अधिकारी नेतृत्वको गण्डकी र लीलानाथ गिरी नेतृत्वको लुम्बिनी सरकार सबैभन्दा कमजोर छन्। प्रदेश 1मा हिक्मत कार्की नेतृत्वको सरकारको भविष्य पनि
अन्यलमै छ। धारा 186 3बाट गाइड हुनुपर्ने यस्तो हुँदै एमालेकै नेतृत्व नै परसम्म पुग्छ र यसले नै आगामी चुनाव गराउँछ भन्ने लाग्छ मलाई। म प्रदेशको तर्फबाट गर्नुपर्ने काम प्रमुख प्रतिपक्षी दल अब सत्ता साझेदार अहिलेसम्मका सबैसँग मैले कुरा गरिरहेकै छु। कर्णाली सरकारको नेतृत्व माओवादी केन्द्रले गरिरहेको छ। सुदूरपश्चिममा यस अघि नै एमाले नेतृत्वको सरकार ढलेर कांग्रेसको नेतृत्वमा सरकार बनिसकेको छ। नयाँ गठबन्धनले सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहीलाई विश्वासको मत लिन सहज भएको छ। माओवादीले साथ दिए मात्रै पनि शाहीको पक्षमा बहुमत पुग्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा विकास आचार्य, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। बारम्बार ह्याक हुने तथा सर्भर डाउन भएर सेवा प्रभावित हुने गरेको गुनासो बढेपछि सरकारले सबै सरकारी निकायका वेबसाइट निगरानी गर्ने भएको छ। सूचना प्रविधि विभागले वेब मोनिटरिङ प्रणाली मार्फत सरकारी वेबसाइट निगरानी सुरु गरेको हो। सरकारले आजदेखि एकीकृत वेबसाइट व्यवस्थापन तथा वेब मोनिटरिङ प्रणाली सञ्चालनमा ल्याएको हो। सूचना प्रविधि विभागले सबै सरकारी निकायको वेबसाइट र वेब एप्लिकेसनहरूको निरन्तर निगरानी गर्ने प्रणाली सञ्चालनमा ल्याएको छ। यस प्रणालीबाट सरकारी वेबसाइट ह्याक हुने, डिफ्युज हुने वा बन्दको जोखिम कम हुने दाबी विभागको छ। यसबाहेक साइट ह्याक वा डाउन हुन लागेको अवस्थामा समेत अलर्ट गर्नेछ। सबैले आफ्नै डिजाइन बनाउने, आफ्नै सफ्टवेयर बनाउने, आफ्नै तरिकाले अगाडि बढ्ने र राज्यको व्यवहार पनि धेरै हुने र फेरि त्यसमा सुरक्षाको पनि कुनै एउटा ग्यारेन्टी प्रत्याभूत पनि नहुने जुन अवस्था बनिराखेको छ, त्यो फेरि हेर्दा पनि एउटा विभिन्न रङ्गी बिरङ्गी जस्तो स्थिति देखा पर्ने, त्यो सबै कुराको तीनवटै कुराको अन्त्य हुने र फेरि सेवाग्राहीको पनि फेरि सहज र सरल पहुँच पनि हुने जुन एउटा स्थितिको विकास भएको छ, त्यो आफैमा धेरै राम्रो कुरा छ। त्यसैगरी सरकारी वेबसाइटको डिजाइनलाई एकरूपता दिन एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको समेत सुरुवात भएको छ। यस प्रणाली प्रयोग गरी सञ्चार मन्त्रालय र त्यस अन्तर्गतका सूचना तथा प्रसारण विभाग, हुलाक सेवा विभाग, सूचना प्रविधि विभाग र मुद्रण विभागका नयाँ वेबसाइट सञ्चालनमा ल्याइएको छ। सूचना तथा फाइल अपलोड गर्न सहज हुने गरी डिजाइन गरिएको विभागले जनाएको छ। सूचना प्रविधि विभागले यो एप्लिकेसन प्रणाली बनाइसकेको भएर यो अरू निकायले भनौँ न युजर नेम र पासवर्ड दिइसकेपछि उहाँहरूले आफैले बनाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि कस्टको कुरा लागेन। अर्को कस्ट के भन्दाखेरि हामीले कुनै पनि निकायले वेबसाइट बनाउँदाखेरि सपोर्ट पनि लिइरहेको हुन्छ वार्षिक रूपमा। त्यो सपोर्ट कसले गर्छ भन्दाखेरि विभागले गर्छ, सूचना प्रविधि विभागले। सरकारी वेबसाइटको सङ्ख्या झन्डै 2500 छ। तिनीहरू साइबर सुरक्षाका हिसाबले कमजोर भएको र संवेदनशील जानकारी पनि जोखिममा रहने गरेको भन्दै आलोचना हुँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ जितेन्द्र झा, काठमाडौँ। 8 वर्ष अघिदेखि भैरहवामा सञ्चालन रहेको विशेष आर्थिक क्षेत्रबाट अपेक्षाकृत फाइदा हुन सकेको छैन। त्यसो त सरकारले 36 प्रकारका वस्तु निर्यातमा 8% सम्म नगद अनुदानको व्यवस्था पनि गरेको छ। तर झन्झटिलो प्रक्रियाका कारण उद्योगीहरूले विशेष आर्थिक क्षेत्रबाट फाइदा लिन सकिरहेका छैनन्। भैरहवाको विशेष आर्थिक क्षेत्र सेजमा शक्ति मिनरल्स पहिलो उद्योगका रूपमा विक्रम सम्वत 2076 साल भदौ महिनादेखि सञ्चालनमा आएको हो। चुनढुङ्गा प्रशोधन गरेर 4 प्रकारका तयारी वस्तु उत्पादन गर्ने यस उद्योगले पहिलो वर्ष उत्पादनको 24% सामान भारत पैठारी गरेको थियो। गएको 7 महिनामा 5 करोडको तयारी वस्तु उत्पादन गर्दा निर्यात बढाउँदै 93% भन्दा बढी पुर्याएको छ। बजार विस्तार गर्दै उत्पादन बढाउँदै जाने उद्योगको लक्ष्य छ। तर भारतको तुलनामा लागत महँगो पर्ने र सेजबाट पाउनुपर्ने अनुदान समेत नपाउँदा बजारमा प्रतिस्पर्धा गर्न समस्या भइरहेको उद्योगीको तर्क छ। सरकारबाट अनुदान या विशेष आर्थिक क्षेत्रबाट अनुदान पाइदिएको खण्डमा त हाम्रो त त्यहाँ पनि हाम्रो चाहिँ मार्केट त भएको हो हैन। कुनै रूपले चाहिँ हामीले यहाँ चाहिँ अनुदान जस्तै चाहे त्यो बिजुलीमा हुन्छ कि चाहे हाम्रो यो भाडामा हुन्छ, चाहे निर्यात अनुदानमा हाम्रो प्रोडक्ट पनि सामेल हुनुपर्ने हो कि। अहिले सेजमा 7 वटा उद्योग छन्, जसमा 4 वटा उद्योगले मात्र निर्यात गर्दै आएका छन्। सेजमा भएका उद्योगले उत्पादनको 60% बाहिर मुलुक निर्यात गर्नुपर्ने प्रावधान छ। विस्तार ग्लोबल र तिरुपति मेटल्सले प्रावधान अनुसार निर्यात गरे पनि ब्रिलियन्ट लाइट र पञ्चकन्याले 60% पुर्याउन सकेका छैनन्। अन्य 2 वटा उद्योग भने बन्द अवस्थामा छन्। उहाँहरूलाई कसरी जाँदाखेरि सहज हुन्छ, अब त्यही तरिकाले नै अब निर्देशिकादेखि लिएर अब ऐनहरू पनि अब त्यही तरिकाले नै अब बनाउनु पर्ने पनि अब कतिपय कुराहरूमा
अब छ। स्टिल, सिमेन्ट, क्लिङ्कर, प्रशोधित पानी, फुटवेयर, सूचना प्रविधिमा आधारित व्यवसाय लगायतमा 8% नगद अनुदानको व्यवस्था सरकारले गरेको छ। त्यसका लागि वार्षिक एउटा उद्योगले 50 करोड रुपियाँभन्दा बढीको निर्यात गर्नुपर्छ। गएको आर्थिक वर्षमा सेजमा रहेका 4वटै उद्योगले मात्र 49 करोड रुपियाँको निर्यात गरेका थिए। सीमित एउटा उद्योगहरूको लागि मात्रै नियम भयो जस्तो लागिरहेछ, किनकि एक्सपोर्ट गर्न त अरू पनि घरेलु साना उद्योग सबैले गर्न सक्छ। त उनीहरूले त 8% कहिले पनि नपाउने यो नियमले त देखिएको छ। उनीहरूले त त्यसमा फिल्डमा कम्पिट गर्न सक्दैन र 30% र 50% भ्यालु एडिसन पनि एकदम गाह्रो देखेको छ। सेजमा 68वटा प्लट छन्, त्यसमध्ये 22वटा प्लटमा उद्योग स्थापना भइरहेका छन्। पछिल्लो समय विशेष आर्थिक क्षेत्र ऐनलाई संशोधन गरी सुविधा बढाउने आश्वासनसहित नयाँ उद्योग स्थापनाका लागि गरेको प्रस्तावमा 24वटा आवेदन परेका थिए, जसमध्ये 14वटा उद्योगसँग सम्झौता भएको छ। त्यसमा 2वटा उद्योगले निर्माण प्रक्रिया सुरु गरिसकेका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही। विशेष अदालतले भृकुटी मण्डपको जग्गा भाडा अनियमितता प्रकरणमा नेपाली काङ्ग्रेसका निलम्बित सांसद टेक बहादुर गुरुङ सहित 9 जनालाई दोषी ठहर गरेको छ। अदालतका अध्यक्ष श्रीकान्त पौडेल, शालिग्राम कोइराला र बलभद्र वास्तोलाको इजलासले गुरुङ सहित 9 जनालाई दोषी ठहर गर्ने फैसला सुनाएको हो। उनीहरूमाथि सजाय फागुन 25 गते निर्धारण हुने गरी पेशी तोकिएको छ। भृकुटी मण्डपको जग्गा भाडामा अनियमितता गरेको आरोपमा गुरुङ समेतलाई विपक्षी बनाउँदै अख्तियारले 2075 माघ 21 मा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले गुरुङ सहित एमाले नेता एवं पूर्व मन्त्री बद्री न्यौपाने समेत 14 जनालाई विपक्षी बनाएको थियो। सरकारले 14 वर्ष अघि साक्षरता अभियान सुरु गर्दा 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने घोषणा गरेको थियो। त्यसयता सरकारले साक्षरताका नाममा 12 अर्ब रुपियाँ भन्दा बढी सकिसकेको छ। तर मुलुकमा 22% नागरिक अझै निरक्षर छन्। मध्य प्रदेशमा त साक्षरताका कार्यक्रम नै सञ्चालन हुन सकिरहेका छैनन्। सरकारले आर्थिक वर्ष 2065-66 मा साक्षरता अभियान सुरु गर्दा 2 वर्षभित्र मुलुकलाई साक्षर नेपाल घोषणा गर्ने लक्ष्य राखेको थियो। यसरी घोषणा गर्न 95% नागरिक साक्षर भएको हुनुपर्छ। तर 14 वर्ष बितिसक्दा पनि समग्र साक्षरता प्रतिशत 78 भन्दा बढ्न सकेको छैन भने 62 जिल्ला मात्र साक्षर घोषणा भएका छन्। साक्षरताका नाममा हरेक वर्ष बजेट छुट्याइने गरे पनि मध्य प्रदेशका 8 सहित लुम्बिनीमा 3, कर्णालीमा 3 र सुदूरपश्चिम प्रदेशका 1 सहित 15 जिल्लाका 191 स्थानीय तह साक्षर घोषणा हुन सकेको छैन। विगत वर्षहरूबाट नै विभिन्न जिल्लाहरूमै साक्षरताका कार्यक्रमहरू सञ्चालनमा भएको हो। तर विशेष गरी मध्य प्रदेशमा अलिकति अहिले यो पछिल्लो आवरमा चाहिँ अब 15वटा जिल्लाहरू बाँकी रहँदा मध्य प्रदेशको चाहिँ 8वटै जिल्लाहरू बाँकी छ र 8वटा जिल्ला मध्येको पनि 136वटा स्थानीय तह हो मध्य प्रदेशको। हालसम्म मध्य प्रदेशको 136वटा स्थानीय तह मध्ये कुनै पनि स्थानीय तहलाई हामीले साक्षर स्थानीय तह घोषणा गर्न सकेका छैनौँ र यस वर्ष हाम्रो फोकस भनेको अलिकति मध्य प्रदेशलाई बढी फोकस गरेका छौँ। त्यसो त वर्तमान सरकारले पनि अनौपचारिक शिक्षाका कार्यक्रमलाई प्रभावकारी बनाई 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने भनेको छ। तर अहिलेसम्म पनि त्यसको योजना बनेको छैन। 14 वर्षमा साक्षरताका नाममा 12 अर्ब रुपियाँ भन्दा बढी खर्च गरे पनि मध्य प्रदेशमा 15 वर्ष माथिका 50% नागरिक अझै निरक्षर छन्। विद्यालय जाने उमेर समूहका धेरै बालबालिका विद्यालय बाहिरै छन्। साक्षरता कार्यक्रमलाई दलका नेता कार्यकर्ता जागिर खुवाउने थलो मात्र बनाइँदा साक्षर नेपाल घोषणाको लक्ष्य बजेटमा मात्र सीमित छ। सम्पूर्ण जनतालाई कसरी शिक्षित बनाउन सक्छौँ त्यसको निम्ति अब जस्तै अब गरिब बस्तीहरू जहाँ छ, दलित बस्तीहरू जहाँ छ, उपेक्षित बस्तीहरू जहाँ छ, होइन, मुस्लिम बस्तीहरू जहाँ छ, त्यहाँका बालबालिकाहरू बढी शिक्षाप्रति आकर्षण भइरहेको अवस्था हामीले पाएनौँ। अभिभावकहरूलाई पनि कसरी शिक्षित बनाउने त्यो हाम्रो लक्ष्य नै हो। त्यसलाई लक्ष्यकै रूपमा हामी ल्याएको छौँ र हाम्रो मुख्य काम नै त्यो हुनेछ र त्यसप्रति हामी कामहरू अब सुरु गरिरहेछौँ। इन्टरनली कामहरू पनि भइरहेछ। साक्षर घोषणा गरिएका जिल्ला र स्थानीय तहमा पनि सरकारले थप कार्यक्रम सञ्चालन गरेको छैन, जसबाट बल्ल तल्ल लेखपढ गर्न जानेकाहरू पुनः निरक्षर नै बन्ने अवस्था छ।
यसबाहेक विपन्न समुदायलाई कसरी साक्षर बनाउने भनेर स्थानीय तहले चासो नदिँदा पनि यो कार्यक्रमले लक्ष्य हासिल गर्न नसकेको पूर्व प्रशासकको बुझाइ छ। विभिन्न काममा जानुपर्ने कुराहरू त्यो बाध्यता, किनभने हाम्रो सामाजिक बनोट सामाजिक अवस्था त एउटै किसिमको त छैन हैन, र हामीले भनेर चाहिँ यहाँ पढ्न आऊ अथवा साक्षरता क्लासमा आऊ भन्दा बित्तिकै आउन सक्ने अवस्था पनि छैन। त्यसो भएर पनि यो खालको के हो त भने त्यस्तो पालिकामा कहाँनेर कुन बेला कुन किसिमको साक्षरताका कार्यक्रम सञ्चालन गर्नुपर्छ अथवा कुन किसिमको उहाँलाई चाहिँ सुसूचितकरण गर्नुपर्ने हो अथवा यसको विकल्पहरू वैकल्पिक साक्षरता गर्नको लागि वैकल्पिक त्यस्ता के कार्यक्रम हुन सक्छ। कार्यक्रम घोषणा लगतै साक्षर जिल्ला र स्थानीय तह घोषणा गर्ने प्रतिस्पर्धा भए पनि संहिता कार्यान्वयन यता सुस्त बनेको छ। त्यसैले साक्षर नेपालको लक्ष्य पूरा गर्नेतर्फ लाग्न राजनीतिक दल र तीनै तहका सरकार गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि धनुषाबाट अमरकान्त ठाकुर र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। वर्षैपछि साक्षरता अभियान चलाउँदा पनि सबै नागरिकलाई साक्षर बनाउन किन नसकिएको होला? जनताको आवाज। अनुगमनमा कमी आयो कि हेरचाह छैन, पढाइ कस्तो छ के छ। साक्षरता अभियान राज्यको तर्फबाट चलाइरहनुपर्छ, चलिरहनुपर्छ। अलिअलि पढाउ थियो अनिखेर जाने पाएन, जाँदै सकेन, अब अहिले छँदै छैन। सरकारले पढाए पो पढ्न लेख्न जान्नु त नि, पढा चासो गर्दैन सरकारले, अनि कसरी पढ्नु त नि। समय अनुकूल सापेक्षित कार्यक्रम नभएको हुनाले सबैलाई शिक्षा समान रूपमा नभएर सरकारले चाहिँ जनचेतनामूलक कार्यक्रम नगरेर जानकारी सबैतिर सहर बजारतिर दिन्छ, तर गाउँ गाउँमा टोल टोलमा पिछडिएको गाउँतिर दिन नसकेर साक्षरता नभएको। साक्षर हुनुको लागि म आफूले पनि टाइम दिनुपर्छ, साक्षरता कक्षाहरूमा जानुपर्छ भनेर उहाँहरूले पनि त्यो साक्षरताको महत्त्व नगरेको। त्यसमा चाहिँ जति कडा गर्नुपर्ने थियो नि त्यो चाहिँ गर्न सकेन। शिक्षामा पनि दाइचारा र भाइचारा भएको कारणले साक्षरता कार्यक्रम अनुगमन र प्र्याक्टिकल पनि भएन। पढ्नेहरू उनी अनुहार हुन् कि नयाँ अनुहार हुन् भनेर नियमन गर्न सक्यो भने पनि अलिकता फरक हुन्छ। यति गरिदिउँ यति पैसा चाहिँ खाइदिउँ भन्ने जुन हाम्रो मानसिकता छ त्यसले गर्दा पनि शिक्षाको नाममा व्यापार भइरहेको कारणले गर्दा चाहिँ शैक्षिक स्तर हाम्रो नेपालमा फस्टाउन सकेको छैन। राज्यले पुनः पहल गरेर साक्षरता अभियान पुनः चलाउनु पर्छ। प्रोसिजर पढाउने भने बुढाबुढीहरूलाई होइन, त्यो चाहिँ उनीहरूले अहिले 1-2 महिना त पढायो होला। यहाँ त पढाउ शिक्षाहरू त्यस्तो छैन। अब हामीले भन्नु भने हामीले पढे छैन। स्थानीय तह जिल्लामा रहेका यो साक्षरता अभियानसँग सम्बन्धित निकायहरूको अलि केयरलेस हो कि यो कार्यक्रमहरू सम्बन्धित ठाउँमा पुगेको छैन। अर्थ र विकास। जतिखेर नेपाल अन्तर्राष्ट्रिय व्यापारमा जोडिएको थिएन, खाद्यान्नको आयातको कल्पना पनि गरिँदैनथ्यो। कोदो, जौ, उवा, तिते फापर, जुनेलो जस्ता रैथाने बालीले पुरै खाद्य प्रणाली धानेका थिए। तर अनियन्त्रित आयात, सीमित जात र प्रविधिमाथिको निर्भरताका कारण यस्ता खाद्यान्न लोप हुने अवस्थामै पुगेका छन्। यही कारण केन्द्र सरकारले प्रदेश र स्थानीय तहसँग मिलेर रैथाने बाली प्रवर्धन कार्यक्रम सञ्चालनमा ल्याएको छ। कोदोमा चामल र मकैमा भन्दा 35 गुणा बढी क्याल्सियम पाइन्छ, तर यसको उत्पादन निरन्तर घट्दो छ। 77वटै जिल्लामा उत्पादन गर्न सकिने भए पनि देशैभरमा गरी 3,20,000 मेट्रिक टनमा सीमित भएको छ। अझ पछिल्लो 7 महिनामा त 1,20,00,000 रुपियाँ बराबरको कोदो आयात भएको छ। स्वास्थ्य बेनिफिट, यसको हेल्थ बेनिफिट, यसको कुपोषण घटाउनमा बेनिफिट, यो कुराहरू चाहिँ हामीले कम चर्चा गरेका छौँ अथवा कम जानकारी छ कि मान्छेलाई। अहिले पनि सामाजिक रूपमा नै हेलामा परेको छ। औषधीय गुण र पोषक तत्त्व समेत भएको फापरको विश्व बजारमा उच्च माग भए पनि निकै कम मात्र उत्पादन हुने गरेको छ। यसबाहेक जौ, कागुनो, चिनो, उवा, जुनेलो, गहत, सिलाम जस्ता रैथाने खाद्य बालीमा समेत नेपाली भान्सामा कमै प्रयोग हुने गरेका छन्। यस्ता खाद्यान्नलाई आयातित पोषक तत्त्वविहीन खाद्यान्नले विस्थापित गर्न थालेपछि उत्पादनदेखि विविधीकरणसम्मका कार्यक्रम ल्याएको सरकारी अधिकारीको दाबी छ। कुपोषणको कुरा भने माइक्रोन्युट्रिएन्ट डिफिसियन्सीको मुख्य कारण भनेको अध्ययनले देखाएको छ यो प्याकेटको आइटम हो। त्यो माइक्रोन्युट्रिएन्ट डिफिसियन्सीलाई ठिक पार्ने भनेको फेरि यो हाम्रो रैथाने बालीमा त्यो गुण छ। भिटामिन पनि यिनमा बढी छ हैन। त्यस पछाडि गएर फाइबर करिब तपाईँको 12% फाइबर हुन्छ। फाइबर भयो भने गट हेल्थ भन्छ, यो पाचन क्रियालाई राम्रो, एन्टी क्यान्सर एजेन्ट हुन्छ। कति हो अनि तपाईँको मुटुको स्वास्थ्यको लागि सबभन्दा राम्रो, डायबिटिज लाग्नबाट बचाउन सक्छ, लागेकोलाई पनि
ब्यालेन्समा राख्न सक्छ। प्राविधिकहरूले बढ्दो जनसङ्ख्याका लागि आवश्यक खाद्यान्नको माग पूरा गर्न सीमित बालीमा निर्भर हुनुको साटो जलवायु परिवर्तन अनुकूलित रैथाने बालीको उत्पादन बढाउन सुझाव दिँदै आएका छन्। उत्पादनलाई पनि, पोषणको लागि पनि र जलवायुसँग जुझ्नको लागि पनि हाम्रा रैथाने बालीहरूलाई प्रवर्तन गर्ने र समग्र रूपमा धेरैभन्दा धेरै बाली बिरुवाहरू हाम्रो पारिस्थितिक पद्धतिमा रह्यो भने त्यसलाई हामीलाई चाहिँ रेजिलियन्ट भन्छन्, पछिसम्म त्यो सक थेक्न सक्ने इकोसिस्टम बन्दो रहेछ भनेर यसको महत्त्व चाहिँ त्यसरी आएको छ। नेपालमा कृषि जैविक विविधताको संरक्षण र दिगो उपयोगका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्र स्थापना गरिएको छ। यसमा रैथाने बालीका करिब 14,000 भन्दा धेरै जात संरक्षण गरिएको छ। -20 डिग्रीमा चाहिँ हाम्रो संरक्षण भण्डारण छ। हाम्रो 1 लाख जातहरू अटाउन सक्ने हाम्रो भण्डारण कक्ष छ भने मध्यमकालीन हाम्रो छ, त्यहाँ चाहिँ हाम्रो त्यसको 10 डिग्रीमा छ त्यो दुईटा रुम, हाम्रो 50,000 जातहरू संरक्षण गर्न सक्ने क्षमता छ। जैविक विविधताका हिसाबले नेपाल विश्वमा 49औं स्थानमा छ। यस अन्तर्गत देशका कुल 24,300 प्रजाति मध्ये 28% कृषि सम्बन्धीका प्रजाति हुन्। सदियौंदेखि खेती हुँदै आएका यस्ता रैथाने बाली खाद्य तथा पोषण सुरक्षाका लागि पनि भरपर्दो स्रोत मानिन्छन्। त्यसैले यिनीहरूको प्रवर्धन र बजार व्यवस्थापनमा अझ जोड दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वदेशी उत्पादन बढाउन के गर्नु पर्ला? ए, नव उद्यमीलाई प्रोत्साहन, बी, स्वदेशी उत्पादनको प्रयोग र सी, आयात निरुत्साहन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, नव उद्यमीलाई प्रोत्साहनमा 34%, बी, स्वदेशी उत्पादनको प्रयोगमा 45% र सी, आयात निरुत्साहनमा मात्र 21% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। रैथाने बालीको उत्पादकत्व बढाउन के गर्नु पर्ला? ए, किसानलाई अनुदान वृद्धि, बी, बिउ बिजनको उपलब्धता र सी, प्रवर्धनको नीति। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। चीनले युक्रेन विरुद्धको युद्धमा मस्कोलाई घातक हतियार उपलब्ध गराउन सक्ने चेतावनी अमेरिकाले दिइरहँदा बेजिङले भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोको स्वागतको तयारी गरेको छ। लुकासेन्को 3 दिने राजकीय भ्रमणका लागि आज बेजिङ पुग्दैछन्। चिनिया समकक्षी सी जिनपिङको निमन्त्रणामा बेजिङ पुग्न लागेका लुकासेन्कोले आफ्नो भ्रमणका क्रममा सीका साथै अन्य वरिष्ठ चिनिया अधिकारीहरूसँग भेटवार्ता गर्नेछन्। गत सेप्टेम्बरमा दुई राष्ट्रपतिबीच उज्बेकिस्तानमा भएको भेटवार्तामा दुई देशबीचको सम्बन्धलाई बृहत रणनीतिक साझेदारीका रूपमा स्तरोन्नति गर्ने सहमति भएको थियो। सोही बैठकको निरन्तरताका रूपमा लुकासेन्कोको यो भ्रमण हुन लागेको बताइएको छ। साङ्घाई सहयोग संगठनको शिखर सम्मेलनको साइडलाइनमा उक्त बैठक भएको थियो भने शिखर सम्मेलनमा राष्ट्रपति पुटिन समेत सहभागी थिए। रुस युक्रेन युद्धमा बेलारुस खुलेरै रुसका पक्षमा लागेको छ। गत वर्षको फेब्रुअरी 24 मा रुसले युक्रेनमाथि आक्रमण सुरु गर्दा लुकासेन्कोले रुसी सेनालाई बेलारुसको भूमि प्रयोग गर्न दिएका थिए। रुसी सेनाले बेलारुसको भूमिबाट युक्रेनमाथि 600 भन्दा बढी क्षेप्यास्त्र प्रहार गरेको स्थानीय स्वतन्त्र अनुगमन समूह हजुनले दाबी गरेको छ। बेलायती सेनाले भने अहिलेसम्म युक्रेन विरुद्धको आक्रमणमा सहभागिता जनाएका छैनन्। यता बेजिङले भने आफूले मस्कोलाई हतियार आपूर्ति गर्न सक्ने अमेरिकी दाबीलाई अस्वीकार गर्दै आएको छ। सामाजिक सञ्जाल ट्विटरका मालिक इलोन मस्क पुनः विश्वका सबैभन्दा धनी व्यक्तिको उपाधि सुरक्षित गर्न सफल भएका छन्। फ्रान्सेली लग्जरी ब्रान्ड LVMH का प्रमुख कार्यकारी अधिकृत बर्नार्ड आर्नोल्टलाई तल झार्दै मस्क पुनः पहिलो नम्बरमा उक्लिएको ब्लुमबर्गको अर्बपति सूचीले देखाएको छ। गत वर्षको डिसेम्बरमा मस्कलाई उछिन्दै आर्नोल्ट 1 नम्बरमा पुगेका थिए भने मस्क 2 महिनाभन्दा बढी समयसम्म दोस्रो नम्बरमा रहन बाध्य भएका थिए। सोमबार शेयर बजार बन्द हुँदा मस्कको सम्पत्ति आर्नोल्टको भन्दा झन्डै $2 अर्ब बढी अर्थात्
187 अर्ब 10 करोड डलर पुगेको थियो, जबकि आर्नोल्डको कुल सम्पत्ति 185 अर्ब 30 करोड अमेरिकी डलर रहेको थियो। मस्कको विद्युतीय कार कम्पनी टेस्लाको सेयरको मूल्यमा यस वर्ष 70% वृद्धि भएकाले उनको सम्पत्ति यसरी बढेको हो। मस्कले विश्वको सबैभन्दा धनी व्यक्तिको उपाधि पुनः प्राप्ति गरे पनि सम्भवतः विश्व इतिहासमै सबैभन्दा बढी सम्पत्ति गुमाउने व्यक्तिको रेकर्ड पनि उनकै नाममा रहेको CNN ले टिप्पणी गरेको छ। गत वर्षको अन्त्यतिर मस्क 200 अर्ब डलर गुमाउने अहिलेसम्मकै पहिलो व्यक्ति बन्न पुगे, जबकि 2021 को नोभेम्बरमा करिब 340 अर्ब डलर रहेको उनको कुल सम्पत्ति 2022 को डिसेम्बरमा घटेर 137 अर्ब डलरमा खुम्चियो। कोभिड-19 को प्रभाव र 44 अर्ब डलरमा ट्विटरको विवादास्पद खरिदका विषयलाई लिएर लगानीकर्तामा उत्पन्न आशंकाले अघिल्लो वर्ष टेस्लाको सेयर मूल्य ह्वात्तै घटेको बताइन्छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी अन्डर 19 विश्वकपको एसियाली छनौटमा लगातार चौथो जित हात पारेपछि नेपाल विश्वकप नजिक पुगेको छ। नेपालले आज मलेसियालाई 10 विकेटले हराएको हो। युएको अजमान स्थित मलेक क्रिकेट मैदानमा भएको खेलमा मलेसिया 35.3 ओभरमा सबै विकेट गुमाएर 72 रनमा अल आउट भयो। नेपाली बलरले किफायती बलिङ गरेपछि मलेसियन खेलाडीलाई पिचमा टिक्न मुस्किल पर्यो। मलेसियाका लागि मोहम्मद अक्रान मलेकले 26 तथा मोहम्मद हरिसानले 12 र मोहम्मद सायरीले 12 रन बनाउनु बाहेक अन्य खेलाडीले गतिलो रन बनाउन सकेनन्। नेपालका लागि दिपेश कडेलले सर्वाधिक 4 विकेटले उनले 10 ओभर बलिङ गर्दा 53 डट बल फालेका थिए। यस्तै आकाश चन्दले 3, मिलन बोहराले 2 तथा सुभाष भण्डारीले 1 विकेट हात पारे। जवाफी ब्याटिङमा उत्रिएको नेपालले बिना विकेटको क्षति 9 ओभरमा सहजै लक्ष्य पूरा गर्यो। ओपनरद्वय दिपेश बोहराले 38 र अर्जुन कुमारले 21 रनको अभिजित पारी खेले। यो जितसँगै नेपालको विश्वकपमा छनौट हुने सम्भावना बढेको छ। नेपालले अब 6 वर्षपछि विश्वकप खेल्ने हो भने युएईलाई हराउनु पर्नेछ। युएई र नेपाल बीचको खेल बिहीबार हुनेछ। आइसिसी विश्व क्रिकेट लिग 2 मा पपुवा न्युगिनीले युएईमाथि 131 रनको विशाल जित हात पारेको छ। यो जितपछि प्रत्यक्ष फाइदा नेपाललाई पनि पुगेको छ। दुवै अन्तर्राष्ट्रिय मैदानमा भएको खेलमा टस जितेर युएईले पपुवा न्युगिनीलाई ब्याटिङको निम्तो दिएको थियो। पपुवा न्युगिनीले 49.1 ओभरमा सबै विकेट गुमाएर 262 रनको प्रतिस्पर्धात्मक योगफल बनाएको थियो। जवाबमा उत्रिएको युएई 34.2 ओभरमा सबै विकेट गुमाएर 131 रनमा समेटियो। पपुवा न्युगिनीको यो लिगमा मात्रै तेस्रो जित हो। यता 5औं स्थानमा रहेको युएईको 29 खेलबाट 29 अङ्क छ। नेपालले बिहीबार युएईलाई हराए शीर्ष 5 मा उक्लिनेछ। भद्रपुर झापा गोल्ड कपको उपाधि विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले उचालेको छ। आज भएको फाइनलमा आर्मीले मचिन्द्र क्लबलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित गरेको हो। भद्रपुर स्थित मेची रङ्गशालामा भएको खेलको निर्धारित समय गोल रहित बराबरीमा सकिएको थियो। दुवै टिमले पाएका मौकाको सदुपयोग गर्न नसक्दा 90 मिनेटमा गोल हुन सकेन। त्यसपछि खेल अतिरिक्त समयमा धकिलियो। त्यसमा पनि मचिन्द्र र आर्मीले डेडलक तोडेनन्। त्यसपछि भएको पेनाल्टी सुटआउटमा आर्मीका गोलकिपर समित श्रेष्ठ नायक साबित भए। उनले मचिन्द्रका 2 पेनाल्टी बचाए। पहिलो पेनाल्टी आर्मीका जितेन्द्र कार्कीले प्रहार गरेका थिए। उनले सहजै मचिन्द्रका गोलकिपर विशाल श्रेष्ठलाई बिट गरे। त्यसपछि आएका मचिन्द्रका रञ्जित धिमाल भने चुकेका थिए। उनको प्रहार समित श्रेष्ठले विफल पारिदिए। आर्मीका लागि सुशान्त चौधरीले अन्तिम पेनाल्टी प्रहार गरे। यता मचिन्द्रका देवेन्द्रको प्रहार समितले रोकेपछि आर्मी पहिलो संस्करणको भद्रपुर झापा गोल्ड कपको च्याम्पियन बनेको हो। यो प्रतियोगितामा आर्मीले राजु तामाङको प्रशिक्षणमा दोस्रो टिम लगेको थियो। च्याम्पियन आर्मीले 13 लाख र उपविजेता मचिन्द्रले 7 लाख नगद हात पारेको छ। मचिन्द्र फुटबल क्लबका कप्तान सुजल श्रेष्ठ झापा भद्रपुर गोल्ड कपका सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। मचिन्द्रले झापा भद्रपुर गोल्ड कपको फाइनलमा स्थान बनाउँदा सुजलले महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले ट्रफीसहित 1 लाख रुपियाँ हात पारे। उनले संयुक्त रूपमा सर्वाधिक गोलकर्ताको अवार्ड समेत जितेका छन्। सुजल र चर्च बोइज युनाइटेडका आशिष चौधरीले प्रतियोगितामा 3 गोल गरेका थिए। यस्तै च्याम्पियन आर्मीका राजु तामाङ उत्कृष्ट प्रशिक्षक र फाइनलमा नायक साबित भएका समित श्रेष्ठ उत्कृष्ट गोलरक्षक घोषित भए। विधागत रूपमा उत्कृष्ट भएका खेलाडीले जनै 25,000 जित्न सफल भए। यस्तै पूर्व खेलाडी गम्भीरमान राईलाई लाइफटाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको छ। इन्फा मोरङ एफसी बुढासुब्बा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको अन्तिम क्वार्टर फाइनलमा पाहुना टोली बङ्गलादेशको केबीपीएस क्लबलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै इन्फा
अन्तिम 4 मा प्रवेश गरेको हो। धरान रङ्गशालामा भएको खेलमा निर्धारित 90 मिनेट दुवै टिमले गोल गर्न सकेनन्। त्यसपछि खेलको निर्णय टाइब्रेकरमा भएको थियो। टाइब्रेकरमा केभिपिएसका लागि खोका बाबुले मात्रै गोल गर्न सके। इन्फाका 3 खेलाडी सञ्जय धिमाल, सान याका र मनिष धिमाल गोल गर्न सफल भए। एनएसजेएफ स्पोर्ट्स अवार्डको पुरुष महिला प्रशिक्षक तथा युवा खेलाडीको मनोनयनमा क्रिकेट र फुटबलले वर्चस्व जमाएका छन्। आयोजक खेलकुद पत्रकार मञ्चले आज 4 विधामा पर्न सफल खेलाडी तथा प्रशिक्षकको नाम सार्वजनिक गरेको हो, जसमा उत्कृष्ट पुरुष खेलाडीतर्फ फुटबल टिमका स्ट्राइकर अञ्जन विष्ट र कप्तान किरण चेम्जोङ परेका छन्। किरण र अञ्जनले क्रिकेटका कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरी तथा ब्याडमिन्टनका प्रिन्स दाहालसँग प्रतिस्पर्धा गर्नेछन्। अञ्जन पिपल्स चोइस अवार्डको मनोनयनमा समेत परेका छन्। महिलातर्फ राष्ट्रिय क्रिकेट टिमकी कप्तान रुबिना छेत्री र सीता राणा मगर सहित भलिबलकी अरुणा शाही, बक्सिङकी पुनम रावल र एथलेटिक्सकी पुष्पा भण्डारी रहेका छन्। अघिल्लो वर्ष गरेको उत्कृष्ट प्रदर्शनलाई आधार मानेर 4 विधाको मनोनयन घोषणा गरिएको हो। फुटबलका मनिष डाङ्गी र प्रीति राई सहित बक्सिङका उदयमान खेलाडी छिरिङ वाङदी शेर्पा युवा खेलाडीको मनोनयनमा परेका छन्। ब्याडमिन्टनकी रसिला महर्जन र भलिबलकी उषा भण्डारीले पनि युवा खेलाडीको पुरस्कारका लागि प्रतिस्पर्धा गर्नेछन्। पारा त्योकान्दोका कविराज नेगी लामा, राष्ट्रिय फुटबल टिमका पूर्व प्रशिक्षक अब्दुल्ला अल्मुताइरी, क्रिकेटका पूर्व प्रशिक्षक डेभ वार्मर र बक्सिङका दीपक महर्जन तथा भलिबलका जगदीश भट्ट मनोनयनमा परेका छन्। स्पोर्ट्स अवार्ड आगामी फागुन 23 गते हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षमा खेलकुद क्षेत्रको बजेट बढाउने घोषणा गरेका छन्। आज ललितपुरको चियासल फुटबल मैदान उद्घाटन गर्दै दाहालले खेलकुद क्षेत्रले समाजलाई अनुशासित बनाउनुको साथै अन्तर्राष्ट्रिय राजनीतिक, कूटनीतिक र भाइचारा सम्बन्धको विकास हुने दाबी गरे। उनले सरकारको तर्फबाट देशका सबै प्रदेश र स्थानीय तहमा पनि खेल पूर्वाधार निर्माण गर्न नीति, योजना र कार्यक्रम बनाएको उल्लेख गरेका छन्। यो क्षेत्रमा हाम्रो विगतको बजेटको व्यवस्था निकै कम हुने गरेको छ र यो विषय यहाँ उठ्यो पनि। मैले के भन्न चाहन्छु भने आउने बजेटमा यो क्षेत्रमा पहिलेको भन्दा गुणात्मक रूपले बढी बजेट राख्ने प्रतिबद्धता पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। उद्घाटनका अवसरमा कलाकार तथा इन्फा पदाधिकारी बीच मैत्रीपूर्ण फुटबल समेत खेलाइएको थियो। सुरुमा इन्फाको टेक्निकल सेन्टर बनाउने योजना रहे पनि पछि यसलाई सरकारले नै गौरवको योजना अनुसार अघि सारेको थियो। 2074 असार 22 मा 2 वर्षमा नै तयार पार्ने गरी 28 करोड 16 लाख रुपैयाँको लागत निर्माण सुरु भए पनि कोरोना महामारी र लकडाउनका कारण 5 वर्षपछि खेल्न योग्य भएको हो। 6500 दर्शक क्षमताको यो मैदानमा फागुन 20 गते शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत नेपाल पुलिस क्लब र चर्च बोइज युनाइटेड बीचको खेल हुनेछ। कान्तिपुर खेलको समाचारहरूलाई यति नै। सम्बन्धी जानकारी कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।